हेलो साथीहरु, नेपाली सी न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा हाम्रो नेप्से इन्डेक्स शुक्रबार बजार 2 घण्टा खुलेको थियो र 2 घण्टा बजार खुल्दाखेरि 34.7 अंकको गिरावट हामीले नेप्सेमा देख्न सक्छौं र बजार चाहिँ 2000 को लेभल भन्दा फेरि तल आएको छ र 1992 को लेभलमा चाहिँ क्लोजिङ गरेको छ बजारले आजको दिनमा। र यसरी नेप्से गर्दाखेरि सबै सेक्टर नै घटेको हामीले देख्न सक्छौं, सेक्टर वाइज सबै रेड नै रहेको चाहिँ हामीले देख्न सक्छौं है त। र अब यो हप्ता पनि बित्यो र त्यही भएर चाहिँ हामी आजको यो भिडियोमा चाहिँ सुरुमा विकली बेसिसको एनालाइसिस गर्छौं, त्यसपछि डेली बेसिसको र इन्ट्राडे भित्रको स्ट्रेटजीहरुको जुन कुरा गरेका थियौं हामीले त्यसको फलोअप चाहिँ हामी गर्ने छौं है त। र विकली बेसिसमा एनालाइज गर्न पर्दाखेरि बजारलाई विकली बेसिसको आरएसआई 34 मा छ, अलिकति डाउन ट्रेन्डमै छ। र एमएसडी हाम्रो हेर्छौँ भनेदेखि एमएसडीमा नेगेटिभ क्रसओभरै छ। अब यो नेगेटिभ एरियामा हिस्टोग्राममा चाहिँ थोरै घटेको छ, थोरै पोजिटिभ हुन चाहिँ सकिन्छ तर कम्प्लिटली पोजिटिभ भइहाल्न सक्ने अवस्थामा चाहिँ हामी छैनौँ। र क्यान्डल विकली क्यान्डलको कुरा गर्ने हो भनेदेखि चाहिँ बजारले अप्पर प्राइसलाई चाहिँ रिजेक्ट गरेको हामीले देख्न सक्छौँ। र विकली बेसिसमा चाहिँ अब बजारमा धेरै उतार चढाव त भयो तर विकली बेसिसमा चाहिँ हामीले खासै चेन्ज देख्न सक्दैनौँ। यो हप्ता चाहिँ हामीले विकली एनालाइसिस गर्छौँ होइन, अब यो इन्ट्राडेहरू त्यसपछि डेली बेसिसको एनालाइसिस छोडेर हप्ताभरिको बजारलाई एनालाइज गर्छौँ भनेदेखि हामीले साइड वाइज बजार जस्तो टाइपको चाहिँ हामीले देख्न सक्छौँ। किन भन्दाखेरि बजारको यो हप्ताको ओपनिङ भनेको 2031 थियो, क्लोजिङ भनेको 1952 भनेपछि लगभग हप्ताभरि 6 दिन कारोबार हुँदाखेरि 40 अङ्क आसपासको चाहिँ यो डिफ्रेन्स भनेको चाहिँ खासै डिफ्रेन्स चाहिँ होइन है त। त्यही भएर यो हप्तालाई चाहिँ हामीले बुलिस हप्ता भन्न नि मिल्दैन, बियरिस विक भन्न नि मिल्दैन, यो विकलाई चाहिँ हामीले साइड वाइजवाला विक भनेर चाहिँ हामीले एउटा एनालाइज गर्न चाहिँ सक्छौँ है त। र अब बजारमा अर्को विकली पिभोटको कुरा है, अब विकली पिभोट चाहिँ हाम्रो प्रायः जस्तो 80% केसमा चाहिँ पिभोट भन्दा मास्तिर क्लोज गर्छ बजार बढ्ने सम्भावना हुन्छ, पिभोट भन्दा तलतिर क्लोज गर्छ यो मार्केट ओपनको पहिलो हप्ताको पहिलो दिनमा भनेदेखि बजार घट्ने सम्भावना हुन्छ। यो हप्ता चाहिँ बजार चाहिँ पिभोट भन्दा मास्तिर क्लोज भएको थियो तर बजारले चाहिँ मास्तिर अपवर्ड ऱ्याली लिन चाहिँ सकेन। तर अपवर्ड ऱ्याली लिन नसक्दा नसक्दै पनि बजारमा चाहिँ हामीले के देख्न सक्थ्यौँ त भन्दाखेरि ओभरअल विकली बेसिसको क्यान्डलमा चाहिँ 40 अङ्कको मात्र चाहिँ डिफ्रेन्स रहेको हामीले देख्न चाहिँ सक्छौँ होइन। खासै त्यस्तो एकदम एग्रेसिभली बजार घटेन, जस्तो गरी पिभोटभन्दा तल भएको बेलामा एग्रेसिभली बजार चाहिँ घट्दाखेरि चाहिँ 200 अङ्क 250 अङ्क 300 अङ्कहरूसम्म घटेको हामीले देखेका थियौँ। त्यो तरिकाले एग्रेसनको साथ चाहिँ घटेन तर पिभोटभन्दा माथि क्लोज भए पनि यो हप्ताको लागि चाहिँ बजार घटेको छ। यो हप्ताको लागि चाहिँ हामीले ओभरअलमा एउटा के एक्सेप्ट गर्नुपर्छ भन्दाखेरि पिभोटको विकली पिभोटको जुन एउटा एनालाइसिस छ त्यसको जुन 80% एकुरेसी हुन्थ्यो योपालि चाहिँ हामी 20%वाला केसमा चाहिँ पऱ्यौँ भनेर चाहिँ हामीले बुझ्न चाहिँ सक्छौँ है त। अब यो पिभोटको एनालाइसिस अनुसार अब यही पिभोटको मात्र एनालाइसिस भन्ने हुँदैन, यो पिभोटको मात्र एनालाइसिस गर्दाखेरि चाहिँ अब जुन हप्ता पिभोटभन्दा माथि क्लोज हुन्छ होइन, जस्तै यति बेला पिभोटभन्दा माथि क्लोज भएको थियो अघिल्लो हप्ता त्यति बेला बाई गर्ने र पिभोटभन्दा तल जुन हप्ता क्लोज हुन्छ त्यति बेला प्रफिट बुकिङ अथवा सेल गर्ने भनेपछि अब पिभोटको एनालाइसिस अनुसार अब नेक्स्ट विकको सन्डे चाहिँ पिभोटभन्दा तलतिर क्लोज गर्छ कि विकली बेसिसको पिभोट अनुसार एनालाइज गर्नेहरूले त्यही अनुसारको एक्सन लिन सक्छ होइन, त्यही अनुसारको काम चाहिँ हामीले गर्न सक्छौँ। पिभोटको एनालाइसिस अनुसार हामीलाई कहिले किन आएको हो त भन्दाखेरि 1954 चाहिँ बजारले किन आएको हो, 1954 तलतिर यो दुईवटा रेड क्यान्डल बनाएको बेलामा पिभोटभन्दा बजार मास्तिर रहेको हुनाले चाहिँ योभन्दा अघिल्लो हप्ता चाहिँ बजारले पिभोटको एनालाइसिसले किन आएको हो। अब नेक्स्ट विक चाहिँ त्यो अल्टरनेटिभ हुन्छ, पहिलो दिन चाहिँ पिभोटभन्दा तल क्लोज गर्छ भनेदेखि पिभोटको मात्र एनालाइसिस गरेहरूले त्यो गर्न सक्नुहुन्छ। अब तर हामीले चाहिँ बजारमा पिभोटको एनालाइसिस एउटा हाम्रो अघिल्लो शुक्रबार हामीले गरेका थियौँ भनेदेखि बजार रनिङ टाइममा चाहिँ ट्रेन लाइनहरू हेर्ने कुरा गरेको थियौँ, त्यसको ब्रेकडाउनहरूमा चाहिँ सेल कलहरू लिन सक्ने बेलामा चाहिँ हामीले अपडेट गराएका थियौँ है त। र त्यसपछि अब हामीले डेली बेसिसको अब अर्को हप्ताको लागि चाहिँ हाम्रो पिभोट पोइन्ट कति छ भनेर कुरा गर्ने हो भनेदेखि चाहिँ 2043.55 लेभलमा छ, बजार योभन्दा माथि बस्छ कि तलतिर बस्छ हामीले चाहिँ त्यो कुरा चाहिँ आइतबारको दिनमा नोटिस चाहिँ गर्नुपर्छ है त। अथवा बढ्दो क्रममा चाहिँ अब आइतबारकै दिनमा त यसलाई बढे पनि ब्रेक गर्न नसक्ला, अब तपाईँको चाहिँ यो बढ्दो क्रममा रहन्छ भनेदेखि 2043 मास्तिर जान थाल्छ भनेदेखि त्यसपछि बल्ल चाहिँ बाइकलहरू लिने त्यो खालको टेक्निक चाहिँ हामीले लगाउन चाहिँ सक्छौँ है त। र अब त्यसपछि हाम्रो डेली बेसिसको कुरा गर्न पर्दाखेरि चाहिँ डेली बेसिसमा चाहिँ हामीले के बुझ्न हेर्न सक्छौँ त भन्दाखेरि अब धेरै टेक्निकल एनालाइसिस आउँदैन भन्ने खालको मान्छेहरूले यसो बटनहरूले जुन दिन यो रातो हुन्छ त्यही दिन चाहिँ बेच्ने भनेर एउटा स्ट्राटेजी बनाउन सक्छौँ। अब यसमा हल्का सेटिङ चेन्ज गरेर चाहिँ इनपुटमा गएर
दुई लगाएर त्यसपछि यसले सेल भनेपछि सेल गर्छु भनेर लगाउनु सक्यो अथवा 10-2 को एक्युरेसी राम्रो छैन अहिले 10-3 ले नै सेल भनेपछि सेल गर्छु भनेर गर्न सक्यो अब आरएसआई एमएसिडीहरू त्यति कुरा गरिराख्नु परेन इन्डिकेटर तपाईँहरूलाई पनि हेर्न आइहाल्छ आरएसआई चाहिँ अलिकति डाउन ट्रेडमा छ 45-tira झरेको छ एमएसिडी चाहिँ पोजिटिभ एरियामा हिस्टोग्राम लाइन चाहिँ घट्दै घट्दैछ जेरो लेभलभन्दा एमएसिडी र सिग्नल लाइन दुइटै तल छ एमएसिडी र सिग्नल लाइन जेरो लेभलभन्दा माथि जान्छ भनेदेखि बल्ल हामी एकदम एक्सट्रिमली पोजिटिभ हुन चाहिँ सक्छौँ है त र अब हामीले मेन कुरा आयो अब बजारमा चाहिँ एउटा एनालाइसिस गर्ने हो तपाईँहरूले अब इन्डिकेटरहरू त खासै तपाईँहरूलाई हेर्न आइहाल्छ खासै कुरा गर्नु परेन र इन्डिकेटर हेर्दा खासै अर्थ पनि छैन है अब यो अहिले चाहिँ इन्डिकेटर यो एमएसिडीमा बाई छ सेल छ आरएसएमा यो छ त्यो छ भनेर चाहिँ सो कल टेक्निकल एनालिस्ट बन्ने मान्छेहरू चाहिँ धेरै छन् है अब त्यो तपाईँहरू आफै हेर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है त अब यो आरएसआई हेर्ने एमएसिडी हेर्ने अनि बोलिन्जर ब्यान्डमा यहाँ छ भनेर भन्ने त्यो खासमा एनालाइसिस होइन त्यो चाहिँ आफै सिक्नु होला तपाईँहरूलाई म त्यो पनि हल्का भनिदिन्छु तपाईँहरू के गर्नु भन्दाखेरि यो नेप्से अल्फा चार्ट भनेर यो गर्नु nepse.com भन्नेमा जानु अनि त्यसपछि तपाईँहरूले के गर्नु भन्दाखेरि यहाँनिर चार्टको अप्सन आउँछ अल्फा चार्ट छ टेक्निकल एनालाइसिस चार्ट भन्ने छ यहाँ जानु अनि त्यसपछि तपाईँहरू चाहिँ यहाँनिर इन्डिकेटर भन्ने अप्सन छ यहाँ गएर चाहिँ अब इन्डिकेटरहरू टाइप गर्नु होइन आरएसआई एमएसिडी सुपर ट्रेन अब माइनर माइनर इन्डिकेटरहरू चलाउन चाहिँ तपाईँहरूलाई टेक्निकल एनालाइसिस आउँदैन भने पनि सिक्नु है त अब त्यो अरूले त्यो इन्डिकेटरकै डिस्क्रिप्सन दिइरहेको एनालाइसिस हेरेर गर्नुभन्दा चाहिँ आफैले हेर्नुभयो भनेदेखि चाहिँ केही बढी कुरा चाहिँ सिक्न चाहिँ सक्नुहुन्छ है त र अब चाहिँ अब तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब ट्रेन लाइनहरू चाहिँ तपाईँहरूले हेर्नको लागि अलिकति अब एडभान्स सिक्छु भन्नुहुन्छ भनेदेखि ट्रेन लाइनहरू हेर्नको लागि सिक्दाखेरि राम्रो हुन्छ र मैले चाहिँ 1 आवरमा 15 मिनटमा तपाईँहरूलाई यो ट्रेन लाइन देखाएको थिएँ जब यो माइनर डिग्रीमा चाहिँ यो ट्रेन लाइनको ब्रेकडाउन भयो सर्ट टर्म ट्रेडरहरूले यहाँनिर एक्जिट गर्न सक्नुहुन्छ भनेर कुरा गरेको थिएँ त्यसपछि बजारले फेरि अर्को ट्रेन लाइन बनाएको थियो त्यो ट्रेन लाइनलाई पनि आजको दिनमा बजारले ब्रेक गरेको छ भनेपछि सर्ट टर्म ट्रेडरको लागि बजार अहिले त्यति राम्रो देखेको छैन अब धेरै अलिकति लङ टर्म सोच्ने मान्छेहरूले त बजार 2000 पनि तल आइसक्यो भ्यालु स्टकहरू एकुमुलेसन गर्न सक्नुहुन्छ अलिकति मिड टर्म सोच्ने होइन त्यसपछि ट्रेडिङ गर्न खोज्ने टेक्निकल एनालाइसिस धेरै नआउनेले सुपर ट्रेन्डको एनालाइज गर्न सक्नुहुन्छ र एकदम सर्ट टर्म ट्रेडरहरूले चाहिँ जब यो बुलिस ट्रेन्ड लाइनहरू मेन्टेन गर्न थाल्छ त्यसपछि तपाईँहरूले चाहिँ बजारमा इन्ट्री गर्न सक्नुहुन्छ एकदमै अल्ट्रा सर्ट टर्म गर्ने साथीहरूले चाहिँ है त हामीले चाहिँ यहाँनिर 1960 बजार तल सरी 2060 बजार तल गएपछि चाहिँ यहाँनिर चाहिँ सेल कल लिएका थियौँ होइन र त्यसपछि फेरि सर्ट टर्म ट्रेडरहरूको लागि बाई कल आइसकेको छैन आजको दिनमा अर्को ट्रेन लाइन पनि बजारले ब्रेक गरेको छ भनेपछि अब हामीले के हेर्न सक्छौँ त भन्दाखेरि चाहिँ यो पुरै इन्टायर ऱ्याली 1807 चाहिँ त्यसपछि तपाईँहरूले चाहिँ यहाँ माथिसम्म गएको जुन ऱ्याली छ त्यो ऱ्यालीको चाहिँ यो पुरै ऱ्यालीको चाहिँ तपाईँहरूले चाहिँ कि त 38% कि त 50% कि त 61%बाट चाहिँ बजार फर्किन्छ र ट्रेन लाइन मेन्टेन गर्छ भनेदेखि त्यसपछि चाहिँ हामी बजारमा फेरि सर्ट टर्म ट्रेडरहरू इन्ट्री गर्न सकिन्छ भनेर कुरा गरेको थिएँ 1977 छ हाम्रो 50% लेभल र 61% लेभल भनेको 1937 यदि 61%लाई नि ब्रेक गर्छ भनेदेखि बजारले अस्ति नैको लो 1807 ब्रेक गर्ने सम्भावना हुन्छ 61%बाट अथवा 50%बाट बजार फर्किन्छ र ट्रेन लाइनहरू मेन्टेन गर्न थाल्छ भनेदेखि त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ त बजारमा इन्ट्री गर्न सक्छौँ नम्बर 1 स्ट्राटेजी यो भयो सर्ट टर्म ट्रेडरको लागि अर्को स्ट्राटेजी भनेको चाहिँ यसरी हाम्रो यो बजार यसरी अहिले 15 मिनटमा बजार खस्दाखेरि रेसिस्ट्यान्टमा यसरी ट्रेन लाइन बनाएको छ यो ट्रेन लाइनको ब्रेकआउट गर्छ भनेदेखि तपाईँहरूले चाहिँ त्यसपछि चाहिँ बजारमा इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ है त ट्रेन लाइनहरूको यसरी यसको ब्रेकआउट गर्छ यो ट्रेन लाइनको ब्रेकआउट गर्छ कि त तपाईँको 50% अथवा 61%बाट बजारले फर्केर त्यसपछि बुलिस क्यान्डलहरू बन्न थाल्छ र ट्रेन लाइन यो मेन्टेन गर्न थाल्छ बुलिस ट्रेन लाइन मेन्टेन गर्न थाल्छ सपोर्ट लाइन मेन्टेन गर्न थाल्छ भने त्यति बेला इन्ट्री गर्ने कि त यो रेसिस्टेन्ट लाइनको होइन जुनसुकै पोइन्टबाट फर्कियोस् यो 15 मिनटमा चाहिँ यो रेसिस्टेन्ट लाइनको भोल्युम साइज ब्रेक गर्छ भनेदेखि चाहिँ त्यसपछि चाहिँ तपाईँहरूले बजारमा सर्ट टर्म ट्रेडरहरूले इन्ट्री गर्नुको लागि हेर्न सक्नुहुन्छ र कुन कुन कुरा चाहिँ के कसको लागि भनेको त्यो कुरा याद गर्नुहोला अब एकदमै लङ टर्म सोच्नेको लागि त यो अलिकति भ्यालु स्टकहरू त तपाईँहरूको 2000 तल त बाई गर्नु नै पर्छ है अब 2000 तल अब ठ्याक्कै बजारको बटम लाग्छ कहाँ लाग्छ थाहा हुँदैन अब तपाईँहरूको आफ्नो मनी हो कसैले पनि फोर्स गर्न मिल्दैन एटलिस्ट म चाहिँ 2000 बजार तल आइसकेपछि लङ टर्म सोचेर किन्ने हो भनेदेखि चाहिँ स्टकहरू बाई गर्छु म चाहिँ है थोरै थोरै बाई गर्दै गर्दै जान्छु जुन त्यो हाम्रो जुलाई महिनामा चाहिँ बोलिन्जर ब्यान्डको एनालाइसिस अनुसार पनि बजार ग्रिन बन्ने सम्भावना छ त्यो कुराले गर्दा पनि बाई गर्दै जान्छु अब मिड टर्ममा अलिकति ट्रेडिङ गर्न खोज्नेहरूले तर टेक्निकल धेरै नआउनेहरूले सुपर ट्रेन्ड हेर्न सकियो अब एकदमै अल्ट्रा सर्ट टर्म गर्नेहरूले यस्तो यो ट्रेन लाइनको कुराहरू मैले देखिहालेको छु त्यही भएर चाहिँ कुन कुरा चाहिँ कसलाई भनेको त्यो कुरा चाहिँ बुझ्नको चाहिँ जरुरी छ है त कुन कुरा चाहिँ कसलाई भनेको बुझ्न चाहिँ जरुरी छ सर्ट टर्म मिड टर्म लङ टर्म कसलाई भनेको बुझ्न चाहिँ जरुरी छ है त हस् आजको लागि यति नै भने हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ साउन्डको 1 गतेबाट स्टार्ट हुँदैछ फेसबुकमा हेर्दै हुनुहुन्छ
सिधै मेसेज पठाउनु, युट्युबमा हेर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ यो मलाई चाहिँ तल कमेन्ट सेक्सनमा फेसबुक पेजको लिङ्क पिन गरेर राखिदिएको छु, त्यहाँनिर मेसेज पठाउन सक्नुहुन्छ। र म तपाईँहरूलाई चाहिँ के भन्छु, अर्को एउटा कुरा भनेदेखि धेरै टेक्निकल आउँदैन भने पनि यो एटलिस्ट यो इन्डिकेटरहरू हेर्नको लागि चाहिँ इन्डिकेटरहरू हेर्नको लागि चाहिँ आफैले सिक्नु, सानो सानो कुराहरू चाहिँ सिक्नु। जस्तै अब मैले भनेको कुराहरू पनि तपाईँहरूलाई टेक्निकल आउँछ भनेदेखि चाहिँ तपाईँहरूले धेरै अलिक प्रष्टसँगले बुझ्नुहुन्छ कि, अलिकति बुझ्नुहुन्छ। त्यसपछि यो ट्रेन लाइनको मेन्टेनेन्स भनेको के हो, यो कुराहरू बुझ्नुहुन्छ। र तपाईँहरूलाई अब इन्डिकेटरै हेर्न पनि आउँदैन र इन्डिकेटरै हेर्नको लागि पनि अरूलाई ठुलो बनाउने काम गरिरहनु भएको छ भनेदेखि त्यो चाहिँ राम्रो होइन है त। इन्डिकेटरै देखाउने, त्यसपछि एमएससीडीले यो भनेको छ, आरएसआईले यो भनेको छ भन्ने, त्यसपछि टेक्निकल एनालिस्ट भन्ने, त्यस्तोहरूलाई चाहिँ फलो गरेर चाहिँ त्यति विधि काम छैन है त। तपाईँहरू चाहिँ अलिकति लर्निङ गर्नको लागि होइन, नयाँ कुरा नयाँ स्ट्राटेजीहरू बताउने त्यस्तोहरू कुरोहरू सिक्नुभयो भनेदेखि चाहिँ बढी फ्रुटफुल हुन्छ। इन्डिकेटरै हेर्नको लागि चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ यो, इन्डिकेटरै हेर्नको लागि इन्डिकेटर डिफाइन गर्ने अनि त्यसपछि चाहिँ मान्छेले चाहिँ अनि एनालिस्ट भन्ठान्ने अनि त्यसपछि त्यस्तो एनालिस्टहरूले गर्दाखेरि चाहिँ अलिकति राम्रो स्ट्राटेजी दिने एनालिस्टहरूलाई नि एउटै तराजुमा राखेर हेर्ने, त्यो चाहिँ त्यति ठिक हुँदैन। इन्डिकेटरहरू यस्तो माइनर कुराहरू, क्यान्डल स्टिकहरू, हरियो क्यान्डल भनेको के, रातो भनेको के, जस्तै अब स्याडो मासतिर भएको बेला के हुन्छ, तलतिर भएको किन, यो सबै माइनर माइनर कुराहरू चाहिँ युट्युबहरूमा पनि भिडियोहरू एभाइलेबल हुन्छ। तपाईँहरूले सिकेर चाहिँ त्यसपछि अलिकति आफैले पनि प्रयास गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। हस्, थ्याङ्क यू।